आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक एक्सेस कन्ट्रोल सिस्टमहरूमा डायोड कसरी कनेक्सन गर्ने र किन चाहिँ डायोड कनेक्सन गर्नुपर्छ डायोड किन चाहियो भन्ने कुरो हामीले यसमा हेर्छौँ फिङ्गरबाट अथवा फेसबाट खोल्न मिल्ने एक्सेस कन्ट्रोलहरू जति पनि हुन्छ त्यसमा चाहिँ डायोड स्पेसली युज गर्नै पर्छ अनि कार्ड र पिनबाट खोल्ने नर्मल एक्सेस कन्ट्रोलहरूमा नजोडिने खासै फरक पर्दैन जोडिदिँदा त राम्रै तर, तर नजोड्दा पनि खासै तपाईँले समस्या केही देख्नुहुन्न तर कार्ड र पिनबाट खोल्न मिल्ने जुन टच स्क्रिनवाला हुन्छ टच टचस्क्रिनवाला एक्सेस कन्ट्रोलमा तपाईँले यो डायोड जोड्नै पर्छ जोड्नैपर्छ टचस्क्रिनवाला जति पनि फिङ्गरबाट खोल्न मिल्ने एक्सेस कन्ट्रोल छ त्यसमा र फेसबाट खोल्न मिल्ने जति पनि एक्सेस कन्ट्रोलहरू छ त्यसमा चाहिँ डायोड युज गर्नैपर्छ यु त्यो डायोड युज गर्नु भएन भने चाहिँ यसमा समस्या के आउँछ यो डिभाइसलाई ह्याङ बनाउँछ तपाईँले जतिचोटि ढोका खोल्नुहुन्छ त्यतिचोटि जुन छ रिभर्स करेन्ट जुन छ त्यो एक्सेस कन्ट्रोल सिस्टममा चाहिँ उल्टो करेन्ट जान्छ रिभर्स करेन्ट अनि त्यसले गर्दाखेरि हाम्रो एक्सेस कन्ट्रोल डिभाइसहरू ह्याङ हुने गर्छ टच स्क्रिनमा के समस्या देखाउँछ जस्तै ढोका खोल्दाखेरि ढोका एकचोटि खुल्छ तर फेरि त्यस पछाडि डिभाइस ह्याङ भएर बस्छ कुनै पनि बटनहरू टच नहुने त्यस्तो त्यस्तो समस्या हुन्छ यस्तो फिङ्गरवालाहरूमा पनि त्यस्तै हुन्छ एकचोटि ढोका खोल्यो अनि त्यस पछाडि डिभाइस ह्याङ भएर तपाईँको रेस्पोन्सै नगर्ने खालको हुन्छ फिङ्गर दिँदाखेरि राम्रोसँग नखुल्ने बटन राम्रोसँग न थिचे पनि त्यो बटन थिचेको चाहिँ सिस्टमले नलिने त्यस्तै त्यस्तो समस्याहरू देखिन्छ अनि त्यसको सोल्युसन भनेको यो डायट जोडेर गर्न सकिन्छ अब हामीले हेर्छौँ यो डायोड चाहिँ कसरी जोडिन्छ चा। तपाईँले यहाँ चाहिँ यह हेर्न सक्नुहुन्छ चा। यो चाहिँ डायोड हो यो डायोड से जुन हुन्छ यसको हल्का सेतो एकतिर चाहिँ हल्का सेतो छ एकतिर हल्का सेतो भाग भएको जुन छ यसलाई हामीले प्लस भन्छौँ प्लसको कनेक्सन यतापट्टि गर्ने हो अनि अर्कोतिर हेर्न सक्नुहुन्छ कालो मात्रै छ भनेपछि यसलाई हामीले माइनसतिर कनेक्सन गर्छौँ अरू अरू पनि डायोडहरू हेर्न सक्नुहुन्छ डायोडमा <coughs> अब नम्बर चाहिँ जुन नम्बरको डायोड युज गरिदिँदा पनि खासै फरक पर्दैन तर यो जुन मैले युज गर्दैछु यो चाहिँ एन फोर डबल भन्ने मोडलको डायोड छ तपाईँले जुन डायोड युज गरे पनि खासै फरक पर्दैन सबैले काम गर्ने उयो अब चाहिँ डायग्राममा हेरौँ यसको कनेक्सन कसरी गर्न डायोडको जुन कनेक्सन छ हाम्रो लकको रातो र रा कालो तारमा गरिन्छ यहाँ हेर्न सक्नुहुन्छ लकको यो माइनस भनेको ब्ल्याक वायर प्लस भनेको रेड वायर छ अनि यसमा जुन डायोड छ यसरी कनेक्सन गरिन्छ डायोडको जुन छ तपाईँले हेर्न सक्नुहुन्छ कालोवाला भाग जुन हुन्छ त्यतातिर चाहिँ माइनसपट्टि जोडिन्छ त्यो चाहिँ अनि डायोडको हल्का सेतो भाग जुन हुन्छ त्यो चाहिँ प्लसतिर जोडिन्छ यो चाहिँ रियल डायोडमै हामीले देखाइदिन्छौँ तपाईँले यो हेर्न सक्नुहुन्छ यो डायोडको जुन चाहिँ हल्का सेतोवाला भागलाई प्लस बनिन्छ यो चाहिँ हाम्रो रातो तारमा जोडिन्छ अनि डायोडको पुरै कालो भाग चाहिँ हाम्रो कालो तार भनेको माइनसतिर जोडिन्छ यसरी जोड्नुपर्छ अनि कन्ट्रोलरबाट जुन कनेक्सन आएको हुन्छ त्यो कन्ट्रोलरसँग हामीलाई मतलब हुँदैन हामीलाई मतलब भनेको लकको रातो र रा कालो तारसँग हुन्छ त्यति यो, यसरी नै हो डायोड कनेक्सन गर्ने यो भिडियो हेर्नको लागि धन्यवाद